अवश्य पनि यो विषम परिस्थितिमा स्वास्थ्यको ख्याल चाहिँ राख्नै पर्छ तर स्वास्थ्यको मापदण्डहरूलाई ख्याल गरेर अबको दिनहरूमा हामीले चाहिँ कोरोनासँगै एडजस्ट भएर अगाडि बढ्नु पर्छ यसको लागि यहाँहरूलाई जानकारी छँदैछ असार 18 गते हो संसद बन्द भएको आजको दिनमा चाहिँ 4 महिना भन्दा बढ्दा भइसक्यो अब हामीले चाहिँ संविधानको व्यवस्था अनुसार 6 महिना भन्दा उता लान पनि सकिदैन र यस्तो किसिमको विषम परिस्थितिमा जनताले चाहिँ आफूले आफ्नो स्वास्थ्य ख्याल गरेर काममा एडजस्ट हुँदै गइराखेको अवस्था पनि हामीले देख्न सक्छौं यो सँगै अझ जनताको प्रतिनिधि संस्था संसद जस्तो संस्थाले त जनताहरूको दैनिक समस्याहरूमा आवाज उठाउनु पर्ने हुन्छ निर्णय गर्नुपर्ने हुन्छ हैन त्यसको लागि चाहिँ विभिन्न प्रकारको व्यवस्थाहरू गर्नुपर्ने हुन्छ त्यसैले संसद त अनिवार्य चल्नु पर्छ र मलाई कस्तो लाग्छ भने अहिले हामीले चाहिँ 4 महिना भन्दा बढ्दा संसद बन्दको अवस्था कटाइसकेका छौं अब हामीले तिहार पछाडी त अनिवार्य रूपमा संसद चलाउनु पर्छ र सरकारले यसलाई चाहिँ अब तुरुन्त भन्दा तुरुन्त यसलाई अगाडि बढाउनु पर्छ र यसको लागि चाहिँ जसरी चाहिँ अहिले चाहिँ कोरोनाको कारण प्रतिपक्षीय दल सम्पूर्ण राजनीतिक दलहरू जसरी आज चाहिँ एक भएर अगाडि बढिरहनु भएको छ संसदबाटै यसमा चाहिँ छलफल बहस गरेर एकै ठाउँमा आएर अगाडि बढ्नु अझ राम्रो जस्तो लाग्छ मलाई त्यो पहिले चाहिँ 600 सांसदहरूको म्यानेज भएको ठाउँ हो त्यो भवन भनेको त्यसैले अहिलेको संख्या त एकदमै सानो हो र यसलाई व्यवस्थापन पनि सचिवालयले एक प्रकारले यो भन्दा पहिलेको संसदीय बैठकमा तपाईहरुले देख्नु भएको छ त्यसलाई चाहिँ मेन्टेन पनि गरेको छ दूरी मेन्टेन गरेर रहने यति मात्रै हैन सांसद ज्यूहरु चाहिँ आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरुले आफैले सतर्कता अपनाउने सँगसँगै चाहिँ जुन जुन सांसद ज्यूहरुको चाहिँ उहाँहरुको चाहिँ यातायात छैन या उहाँहरुको साधन छैन उहाँहरुको लागि म्यानेज गर्ने यस्ता प्रकारका कुराहरु हामीले चाहिँ सानो भन्दा सानो कुराहरुको म्यानेज गरियो भने संसद चल्न सक्ने हुन्न पहिलो मेरो कुरा दोस्रो कुरा संसद त रिस्क मोलेर पनि चल्नु पर्छ किनभने त्यो त जनताको प्रतिनिधि संस्था हो र जनसमुदायको जीवन रक्षाको लागि जनसमुदायले चाहिँ आफ्नो कामकाज अगाडि बढाउँदा पर्ने अप्ठ्याराको लागि पनि सांसदहरूले या संसदले चाहिँ सम्बोधन गर्नुपर्छ हामीले जसरी चाहिँ विधि विधान बनाएका छौं हाम्रो देश नेपाल भनेको विधि विधानमा चलेको देश हो हामीसँग आफ्नै संविधान छ र हामीले चाहिँ जनताको अप्रत्यक्ष रूपमा एउटा चाहिँ शासन प्रणालीको व्यवस्था गरिसकेका छौं र यसलाई चाहिँ जनताको प्रतिनिधिहरूले चलाउने गर्नुहुन्छ र यो जनताको प्रतिनिधि संस्थाले नचल्दाखेरि जनताको आवाज कहाँबाट बुलन्द हुन्छ त त्यो चाहिँ अवश्य पनि अराजकतातिर जान्छ र विभिन्न प्रकारको विकेन्द्रित ठाउँहरूबाट चाहिँ यसको सम्बोधन हुन खोज्छ त्यसैले मलाई के लाग्छ भने विधि विधान अनुसार हामीले एउटा प्रक्रियामा अगाडि बढ्नको लागि पनि संसद चल्नु पर्छ जहाँ चाहिँ प्रतिपक्षीय दलले आफ्ना कुराहरू राख्नु हुन्छ त्यसै गरेर जनताको प्रतिनिधि जुनसुकै राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने सांसद ज्यूहरूले पनि जनताको कुराहरू चाहिँ विधि विधान बमोजिम आफ्नो प्रक्रियामा अनुशासनपूर्वक हामीले चाहिँ राख्न सक्छौँ त्यसैले गर्दाखेरि संसद भनेको चाहिँ जनताको प्रतिनिधि संस्था भएको हुनाले यसमा जनताको आवाज नियममा प्रक्रियामा विधि विधानमा आउँछ त्यसैले गर्दाखेरि यो केन्द्रबिन्दु हो यसले केन्द्रित गर्छ समग्र राष्ट्रको सम्पूर्ण जनसमुदायमा परेको समस्याहरूलाई एकै ठाउँमा चाहिँ केन्द्रीकृत गरेर अझ वैज्ञानिक प्रत्येक व्यक्तिले बोलिरहँदा प्रत्येक व्यक्तिले चाहिँ भिन्न ठाउँहरूबाट आवाज उठाइराख्दाखेरि त्यो एकाङ्गी हुनसक्छ तर संसदमा सबै पक्षको जनप्रतिनिधिहरूले सम्पूर्ण जनताहरूको आवाज एकै ठाउँमा केन्द्रित गरेर बोल्दाखेरि अवश्य पनि त्यो वैज्ञानिक हुन्छ त्यसैले संसद बैठक चाहिँ अनिवार्य छ